अब मिडियामा नदिँदाखेरि पहिल्यै नझिकाएको मान्छेले अहिले मिडियामा दिइसकेपछि भिडियो किन लिक गरे भन्ने, भिडियो ऊ नगर्नु भन्ने, त्यो पनि त एउटा षड्यन्त्र हो नि त, हो कि भन्नु। कुरा सुने, ससुराको कुरा नि सुन्यो, अलिअलि गाउँ समाजको कुरा सुनियो, अनि अब भोलि अब दुई पक्षको कुरा सुन्न पर्छ हामीले त, एक पक्षको कुरा सुन्न भएन। अब उहाँ नि आउनु भएको छ, अब सत्य त के हो त, हामीलाई पनि थाहा छैन बुढाबुढीको भित्री कुराहरू हो कि भन्नुहोस् त, त्यही कुरा आज प्रस्फुटन गर्नु। एक रुपियाँको पाइपै हिसाब सोध्न पाउँछ उसले मसँग, त्यो छैन त्यसै जर्जर भएर मेरो दिवरले उसले गरेको रिन्छ, उसँग मैले गरेको छैन, ऊ बोल्ने ऊ नबोल्ने, यति सानोको यो घरमा मिल्ने कुरालाई अहिले मिडिया बोलाइ मिडिया बोलाइ मिडिया बोलाइ अरे मलाई, म सल्लाह गरेर आउँदाखेरि अस्ति कति निकालेको तैँले कहाँ कहाँ लगेको, तैँले किन यस्तो गरिस्, तैँले कसलाई दिइस् भने उसले पनि सोध्न पायो, मैले पनि भन्न पाएँ, यति किन गर्दैन त नि त्यसले ल भन्नु। अब उसले उसले अरू मान्छेलाई हेराउँछ, उनीहरूले भनिन्छ मेरो दिनको बारेमा के गरे कस गरे, तिनीहरूले मिलाइदिन्छ। अहिले हामीले बुढाबुढी मात्रै राखौँ पहिला, होइन बुढाबुढीको मात्रै भित्री कुराहरू के छ तपाईँलाई थाहा छैन, मैले पनि थाहा छैन, होइन अनि त्यसमा बुढाबुढी राम्रै तरिकाले मिल्छन् यस्तो उस्तो भन्छन् भने त्यसै पनि ठिकै छ, होइन र दुईजना सहमति हुनु पऱ्यो, ठिकै छ, लफडा गरे धेर चिच्याएर हल्लाएर मात्रै केही फाइदा छैन, हजुर हो सबैको कुरा हुन्छ, कुरा सबैको राख्ने हो, सल्लाह त्यही हो बाहिर फेरि सामाजिक कुराहरू त्यो हुन्छ कि, त्यो दोस्रो लटमा हुन्छ, त्यो गरिदिन्छौँ हामीहरूले, हजुर अङ्कले भने मैले मान्छे ल्याउनु जम्मा गरौँ कुरो राखौँ क्या, ढिलो गरेर एउटै कुरो धेरै बर्बराएर पनि फाइदा छैन। मायालु मिडियाको साथमा म चिरञ्जीवी, तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। दर्शकहरू आज हामी नवलपुर जिल्लादेखि चितवनको भरतपुर 25 बयरघारी भन्ने ठाउँमा आएका छौँ र यो घटनाका रिपोर्टिङहरू हामीले बयरघारीबाट गर्दै आइरहेका थियौँ, यानि कि योभन्दा अगाडि पनि हामीले केही भिडियोहरू पब्लिक गरिरहेका थियौँ। यहाँ श्रीमान श्रीमतीको झगडा भइरहेको छ, एकअर्कामा शङ्काले लङ्का पुर्यायो भने जस्तै एकअर्कामा अहिले तछाड र मछाड भइरहेको छ, श्रीमान श्रीमतीको चर्का चर्की भइरहेको छ र गाउँ समाजले यस्तो भनेका छन्, के साँच्चीकै अब श्रीमान श्रीमती नमिल्ने नै हुन् त, श्रीमान श्रीमतीको भयो चर्का चर्की, अब सुन्नुहोस् पुरा भिडियो यहाँबाट। आउन पनि कुनै आवश्यकतै थिएन अहिले यो घरको कुरामा हो, तपाईँहरूलाई मैले कसो गरी पनि झेउन नसकेर अब मिडियामा नदिँदाखेरि पहिल्यै नझिकाएको मान्छेले अहिले मिडियामा दिइसकेपछि भिडियो किन लिक गरे भन्ने, भिडियो ऊ नगर्नु भन्ने, त्यो पनि त एउटा षड्यन्त्र हो नि त, हो कि भन्नु त यस्तो कि जुन पीडित छ नि उसले मिडिया बोलाउनु स्वाभाविक कुरो हो, अनि हजुर पीडित हुनुहुन्थ्यो हामीलाई बोलाउनु भयो हामी आयौँ, अनि तपाईँ कुरा सुने, ससुराको कुरा नि सुन्यो, अलिअलि गाउँ समाजको कुरा सुनियो, अनि अब भोलि अब दुई पक्षको कुरा सुन्न पर्छ हामीले त, एक पक्षको कुरा सुन्न भएन, अब उहाँ नि आउनु भएको छ, अब सत्य त के हो त, भएको के हो त, त्यही बुझ्ने हो, तपाईँले नि उयो मैले नि उयो, भित्री कुरा त हामीलाई पनि थाहा छैन बुढाबुढीको भित्री कुराहरू हो कि भन्नुहोस् त, त्यही कुरा आज प्रस्फुटन गर्नु, त्यही भएर मैले भने ती मसँग बसेर कुरा गर्नु त, एकचोटि मसँग बसेर कुरा गर्नु कहाँ के गरिस् भने उसले पनि सोध्न पाउँछ कि ल भन्नु त, एक रुपियाँको पाइपै हिसाब सोध्न पाउँछ कि उसले मसँग, त्यो छैन त्यसै जर्जर भएर मेरो दिवरले उसले गरेको रिन्छ, उसँग मैले गरेको छैन, ऊ बोल्ने ऊ नबोल्ने, यति सानो कुरो यो घरमा मिल्ने कुरालाई अहिले मिडिया बोलाइ मिडिया बोलाइ मिडिया बोलाइ अरे मलाई, म सल्लाह गरेर आउँदाखेरि अस्ति अझै पनि म भन्छु कि दाइ हजुरहरू आउनु भयो है, अझै पनि म भन्छु कि अझै पनि हो हामी बिचमा कोही हुन पर्दैन, हो हामी बिचमा कोही हुन पर्दैन, सुनिले सुनौँ, हामी बिचमा कोही हुन पर्दैन, त्यो मसँग आएर हिसाब खोजोस्, कति निकालेको तैँले कहाँ कहाँ लगेको, तैँले किन यस्तो गरिस्, तैँले कसलाई दिइस् भने उसले पनि सोध्न पायो, मैले पनि भन्न पाएँ, यति किन गर्दैन त नि त्यसले ल भन्नु त, मैले त कुरा गरेँ उसँग हो नि त, अब यो दिदीहरूलाई अब मेरै दाइहरूलाई अहिले मैले ह्याङ गरेँ यिनीहरूले तिर्दिन्छन् मेरो ऋणको बारे, यिनीहरूले भनिदिन्छन् अब उसले उसले अरू मान्छेलाई हेराउँछ, उनीहरूले भनिदिन्छन् मेरो ऋणको बारेमा के गरे कस गरे, हामीले बुढाबुढी मात्रै राखौँ पहिला, होइन बुढाबुढीको मात्रै भित्री कुराहरू के छ तपाईँलाई थाहा छैन मैले पनि थाहा छैन, होइन अनि त्यसमा बुढाबुढी राम्रै तरिकाले मिल्छन् यस्तो उस्तो भन्छन् भने त्यसै पनि ठिकै छ, होइन र दुईजना सहमति हुनु पऱ्यो, ठिकै छ लफडा गरे धेर चिच्याएर हल्लाएर मात्रै केही फाइदा छैन, होइन बुढाबुढीको छुट्टै हुन्छ गाउँ समाजको छुट्टै हुन्छ, हजुर हो सबैको कुरा हुन्छ, कुरा सबैको राख्ने हो, हजुर हजुर सबभन्दा ठुलो कुरो मलाई थाहा छ, हामी खाना नखुट्टा हाम्रो
सामाजिक कुराहरू त्यो हुन्छ कि त्यो दोस्रो लटमा हुन्छ त्यो गर्ने हो लिन्छौँ हामीहरूले नि मैले पनि त दिएको मैले यति यसलाई दिएको भन्नु त्यसो गर्नु मान्छे ल्याउनुहोस् हामीलाई सुन्नु हजुर अङ्कलले भने मैले मान्छे ल्याउनु जम्मा गरौँ कुरो राखौँ क्या ढिलो गरेर एउटै कुरो धेरै बरबराएर पनि फाइदा छैन यतै बस्छौँ अनि बुढाबुढीको पहिला हामीले कुरो राखिन्छ त्यसपछि गाउँ समाजको छिमेकीहरूले के भन्नुहुन्छ के देख्नु भएको छ त्यही अनुसारले गरे नि हुन्छ कि ल त्यस जाने हामी हामी के यतै बस्नु नि त हामी त्यता बसेर आउँछौँ लिएर आउँछौँ के कसो